परिचय दिदिनु न। मेरो पवित्र थापा मेरो नाम है। हजुर, घर कहाँ? घर मेरो यहाँ महाराजगञ्ज। मेरो माइती झापा है। म ज्ञानेन्द्र भाइपछि म समर्थक, एकदम पुरै 100% समर्थक। हजुर, अब अहिले ट्रमा सेन्टरमा आउनु भएको छ, ज्ञानेन्द्रसँग भेटघाट गर्नुभयो? गरेँ। हजुर, अब मुख अलिकति हेर्न पाइयो होइन, देख्न पाइयो, पुरै अलिकति आँखा जुराएर गफ गर्न पाइएन, अलिकति यसो देख्दा त मलाई मैले चिन्नुहुन्थ्यो। हजुर, तर अब त्यसरी त भेट्न पाइएन होइन, दुखी देश दुखी नै छु त्यसका लागि चाहिँ। तर जे उपचार राम्रो भइरहेछ, खुसी नै लाग्यो। तर मार्नै आँटेको रहेछ, मारिहाल्न चाहिँ सकेनछन् है। ज्ञानेन्द्र साईमाथि आक्रमण भएको सुन्दा कस्तो लाग्यो? उनी यो देशमा अब राज्य छैन, अब ऊ छैन, कुनै अब यो राज्य चाहिँ एकदम लथनिङ्ग, नैतिकहीन, पतन, एकदम गर्व तुइएर जन्मेको रहेछ यो देशमा, यो देश भनेर मलाई बस्नसम्म, मलाई बाँच्नसम्म मलाई अहिले गाह्रो भएको छ, मलाई प्याट्टै आत्महत्या गरौँ जस्तो भएको छ। हेर्नुहोस्, अब आत्महत्या यस्तै सुन्दा आत्महत्या कतिले गर्नु, कति मर्नु होइन, अब यसरी पनि भएन नि, होइन यसरी पनि भएन, अब यसरी गरेर मलाई यो यसरी बस्नु उचित, मलाई आफ्नो नेपाली बनेर मलाई यो बाँच्न रहर छैन। के कारणले यस्तो स्थिति आयो जस्तो लाग्छ? यो एकदम भ्रष्टाचारी बढो, भ्रष्टाचारीको भण्डाफुर हुने भयो। अब यो भण्डाफुर हुने भयो, हामी त अब जेल हाल्छु भनेको थियो नि त, उहाँ भाइहरू सबैले मिलेर चाहिँ जेल हाल्छु भनेको थियो नि त, अब पर्ने नै भयो भनेर अब यिनीहरूले चाहिँ आफ्नो जुक्ति अप्नाएको। एक नम्बर रेणु दाल हो, उसको बाउ हो, अनि केपी ओली हो। हेर्नुहोस्, यो तिनजना रहेछौँ यो देशमा शान्ति चाहिँ हुँदैन। हेर्नुहोस्, मैले त्यसरी नै बुझेँ। अब यस्तो त पञ्चायतकालमा पनि भएको थिएन, हामी महिलाको इज्जत थियो है, जता हिँड्न नि सकिन्थ्यो, यसरी त घरै पछि पल्लो घर ओल्लो घर सबैतिर त मान्छे मारिरहेछ यिनीहरूकै कारणले। यो वन मान्छेले गर्दाखेरि यस्तो साह्रो भएको, वन मान्छेले मान्छेलाई रुचाउँदो रहेनछ, यो बाघ भालुसँग नाचेर हिँडेको मान्छे कि, यसलाई त्यतैतिर चाहिँ पठाउनुपर्छ अब हामी सबै जनता एकजुट भएर। हेर्नुहोस्, मलाई असह्य भएको छ, मलाई बाँच्न मन छैन। ज्ञानेन्द्र साईलाई हजुरले समर्थन गर्नु भएको छ, के चाहिँ कुरा मन पर्यो? साह्रै राम्रो, उसको बोली, उसको एक्टिभ, उसले चाहिँ गर्ने व्यवहारहरू दुखी असहाय पीडित माथि होइन सबैलाई चाहिँ सम्मान इज्जत गरेर बोल्ने, अब उसको चाहिँ व्यवहारहरू राम्रो होइन, उसले चाहिँ यस्तो ठुलो अहिले कसैले नसकेको काम उसले गरेर देखाइदियो, भण्डाफुरको कार्यक्रम चाहिँ उसले गरेर देखाउँदै थियो, उसले गरेर देखाउन सक्थ्यो पनि, सक्ने केटा हो, भर्खरको 28-29 वर्षको केटालाई यसरी अरिङ्गल पठाएर, यसरी वन मान्छे पठाएर यस्तो गर्नुहुन्छ? बोल्ने अधिकार हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति गर्न पाइन्छ, सबैको अधिकार छ, तर यसरी मान्छे चाहिँ हमला गरेर मार्नै पर्छ भन्ने कुनै त कानुनमा छैन होला नि भाइ, कि यसको यस्तो यसले बनाएको उसमा छ कि, लेखेकोमा छ कि, यसले बनाएको संविधानमा त्यस्तो छ कि, यो मान्छे मारेर आउने मान्छेले चाहिँ बनाएको संविधानमा यस्तो लेखेको छ कि, मैले त यही बुझेँ। तर होइन भने यस्ता हुनुहार युवालाई त बोल्न दिनुपर्छ, लु भण्डाफुर गर, यस्तो गर, ऊ चाहिँ मतलब देखा पुरुष भेट, मलाई सम्मान भनेर पगरी लाउनुको सट्टा कता कता फुलमाला लारेलाई तिनकै अबिर लाएर चाहिँ यसलाई चाहिँ गर्नुपर्ने ठाउँमा जहाँ बोलो ती यसलाई प्रतिबन्ध लगाएको छ, यसको सरकार भएर यसले पुलिस प्रशासन लगाएर यसलाई बोल्न नदिएको, संविधानले प्रदत्त गरेको मौलिक हक अन्तर्गतको स्वतन्त्रतापूर्वक हिँडुल गर्न पाउने, बोल्न पाउने, भेला हुन पाउने यो अधिकारलाई कुण्ठित गर्यो, सरकार निरङ्कुश बन्दैछ भनेर भन्थे, त्यो कुराको यो पछिल्लो प्रमाण बन्यो होइन? प्रमाण बन्यो, म नै जनआन्दोलनको घाइते, म पनि 19 दिनसम्म आन्दोलनमा हिँडेको मान्छे, मेरो हतियारी छ, म अहिले पनि परिचय पत्र देखाउन सक्छु, 19 दिनमा आन्दोलनमा हिँडेर यो लोकतन्त्र हामीले ल्याएको, बोल्न पाइन्छ, सबै समान अधिकार हुन्छ, हामी महिलाको इज्जत, राजाले त्यति बेला बोल्न दिएनन् भनेर बराबर हुन्छ होइन, सबैको अधिकार चाहिँ बराबर हुन्छ भनेर हामीले चाहिँ यो लोकतन्त्र ल्याएको, लोकतन्त्र ल्याएको त बेकारै भयो। अब अहिले उसलाई निकाल्छु भन्छ, उसलाई निकाल्छु भन्छ, उसलाई मार्छु भन्छ, कि यसको राज्य हो, यसका बाउको हो, यो यसको बाउको त होइन नि त, यो होइन वीरता, यसको बाउको होइन, के हो 250 वर्ष राज्य गरेका मान्छेले पनि सर्लक्कै छोडो, यस्तो मान्छे नमारिकन छोडो होइन भन्नु न, अहिले उसले चाहिँ 2-4 वर्ष शासन गर्दै, यत्र जनता मारेर आएर शासन गर्दैमा यस्तो बिचरा हुनुहार एउटा युवाको चाहिँ यसो गर्नुहुन्छ त, लु भन्नुहोस् त, कि मैले मात्रै यस्तो बोलेको कि सबै मान्छेलाई यस्तै पीडै भएको छ कि, भन्नुहोस् न तपाईँहरू। अब ज्ञानेन्द्र साईमाथि यसरी निर्घात रूपमा कुटपिट गर्ने, आक्रमण गरेर मार्न खोज्नलाई के गर्नु पर्छ? अब यिनीहरूलाई पुरा यिनीहरूलाई जन्म कैद जेल हाल्नुपर्छ, जेल हालेन भने यिनीहरूको टाउको त्यसै गरी धुल्लो पारेर हामी पनि यो हामीलाई जागुन
यिनीहरू भनेर हामीलाई यो ऊर्जा दिएको क्या यिनीहरूले, यो जागुन यिनीहरू यस्तो गरून् भनेर चाहिँ यो हामीलाई चाहिँ यो ऊर्जा दिएको। अब जनता निदाएका थिए, सुतेका थिए, ज्ञानेन्द्र साई एउटा ज्ञानेन्द्र साईलाई यो भयो भनेर हामी ऊ हुनु हुँदैन, हामी हजारौँ ज्ञानेन्द्र साई लाखौँ छौँ होइन भन्नुहोस् न। त्यसै कारणले यो अब एउटा ज्ञानेन्द्र साई मरेर यो देश सुन्ने पनि हुँदैन, एउटा प्रचण्ड नै मर पनि एकदमै शान्ति हुन्छ यो देशमा है, यो ऊ चाहिँ एकदम यो देशमा रहनु भएन। तस्करी पनि उही उसैका छोरी ज्वाइँ उसका सबै नाता गोता ठाउँ ठाउँमा राखेर ऊ दल भत्ता खर बस्ने बिचरा, त्यो जनआन्दोलनमा लडेका ती पीडितलाई कसैको हात छैन, कसैको खुट्टा छैन, त्यस्तालाई खान छैन, एक दिन गएर उसले भेट्दैन त्यस्ता मान्छेलाई, उसलाई राजा बनाउनखेरि त्यो हात खुट्टा छिनाएर उनीहरू बसेका हुन् र हो कि होइन भन्नुहोस् न तपाईँहरू, तपाईँले नि यो बुझ्ने कुरा हो नि। म एउटा महिलालाई यति साह्रो भयो भने अलिक बुझ्ने अलिकति भर्खरको उसलाई अलिकति विद्वान मान्छेलाई चाहिँ कस्तो भयो होला, कस्तो भयो होला भन्नुहोस्। त्यसै कारणले मलाई असह्य भएको छ। ज्ञानेन्द्र साईलाई सुरक्षा दिन नसक्ने उल्टै कार्यक्रम नगर यहाँबाट जाउँ भनेर भन्ने सुरक्षा कर्मीको बिगार व्यवहारलाई चाहिँ यो पुलिस नारायणघाटको त्यो चितवनको पुलिस प्रशासन यिनीहरू सबै उसलाई कुटेर धुलो पारेपछि मात्रै गए जस्तो गरे, त्योभन्दा अगाडि उनीहरू गएनन्। उनीहरू आज यस्तो छ भनेपछि उनीहरू सलबलाउनु पर्थ्यो, रेणुदाललाई भए सलबलाउँथ्यो होलान्, प्रचण्डलाई भए सलबलाउँथ्यो होलान्, बिचरा एउटा ज्ञानेन्द्र साईलाई किन सलबलाउँथ्यो, एउटा गरिबको छोरालाई बिचरा, एउटा पिलेन चढ्दा तेरो पिलेन चढ्ने हैसियत कहाँबाट आयो, यसको यत्रात्र बङ्गालमा बस्ने हैसियत चाहिँ कसरी आयो, यसको हैसियत चाहिँ कसरी आयो, तिन तोला सुन र एक कठा जग्गा छ भन्थ्यो पहिला होइन, अहिले यत्रो हैसियत चाहिँ उसको कसरी आयो त भन्नु न, उसको चाहिँ हैसियत हुने उसको चाहिँ नहुने कुरा आउँछ। त्यसै कारणले ऊ एकदम ऊ बाँच्नुपर्छ छ छ, पुलिसको छ, पुलिसको छ नि, उसलाई कारवाही हुनुपर्छ। अब यो रेणुदाललाई हुनुपर्छ, प्रचण्डलाई हुनुपर्छ होइन, यो केपीलाई पनि हुनुपर्छ, यी टाउके जतिलाई हुनुपर्छ भनेको छु। अनि जनता उर्लिनु पऱ्यो नि त, 45-46 साल जस्तो उर्लिनु पऱ्यो, जनसागर भवसागर हिँड्नु पऱ्यो, अस्ति 19 दिनको आन्दोलन जस्तो हुनु पऱ्यो, यस्ता रहन्छन् जनताले चाह्यो भने, कति मिनटको कुरा छैन। तर हामीले त केही अझै पनि गर्लान् कि, यी भोकमरी लागेकालाई त्यहाँ पठाएका छौँ, खुट्टामा चप्पल लाउन नसक्नेलाई त्यहाँ पुर्याएका छौँ, तर अब केही गरेर देखाउँछन् कि भनेर हामीले त चुप्प पो लागेका छौँ त, अति हो भयो चार भयो भने हामी खपे सक्दैनौँ नि त बस्न। राजाले एउटा मान्छे नमारिकन सत्ता दियो, यो साँढे भएको त्यही कारणले एउटा मान्छे नमारी सत्ता दियो, देखिँदैन भन्नु न, ऊ सही मान्छे हो, उसले एउटा मान्छे मारेन, एउटा युवा मारेन, हेर्नुहोस् राजै ठिक, अब त राजै ठिक, एउटा राजा थियो, अहिले कति लाखौँ करोडौँ राजा रहेछन्, समानुपाती गरे, केजातिपाती गरे, सबैलाई भत्ता खुवाउनु पर्ने, हामीलाई चुस्ने, अनि के अरे एउटा चटपटी बेच्नेलाई पनि भ्याट लगाउने, एउटा उसलाई पनि भ्याट लगाउने होइन भन्नुहोस् न, त्यसो गरेर उसले चाहिँ उनीहरूले खान पाइन्छ, यो गरिब देशमा विदेशको जस्तो हुनु पऱ्यो नि त, आय स्रोत हुनु पऱ्यो, सबैलाई रोजगार हुनु पऱ्यो, दसैँ आएको थियो रोजगार केही थिएन, भिजिलेन्टेयरलाई 1-1 लाख दिउँला फटाइदिए भनौँ होला, उसको बाउको जाने होइन, हाम्रै पैसाले हाम्रै टाउको फुटाउनु त रहेछ नि यसले, यसलाई त राखेर केही काम छैन भाइ। अब ज्ञानेन्द्र साईमाथि आक्रमण भयो हजुर, सुरक्षित छैनन् भने छैनन्, सुरक्षित सुरक्षा कसरी गर्ने, कसरी ज्ञानेन्द्र साई, अब हामी जनता नै, अब हामी अब हामीले नि बोक्नुपर्छ हतियार, हतियार उठाएर हिँड्नुपर्छ, अब हतियार बनाउन ल्याउन नसक्ने मान्छे हामी पनि होइनौँ, तर यो देशमा शान्ति चाहेको थियो हामीले होइन, अब शान्ति गर्न खोज्दाखेरि शान्ति भएन, युवाहरू बोल्न नपाउने यिनीहरूकै मात्रै राज्य हुँदो रहेछ, युवाहरू बोल्न नपाएपछि त अब ल्याउनु पऱ्यो नि, हतियार उठाउनै पऱ्यो नि त हामी जस्ता मान्छेले पनि हो कि, भन्नुहोस् न, अब उठाउनुपर्छ, म जस्तो 60-65 वर्ष पुगेको मैले त यति आकर्षित छु भने, अहिलेका भर्खरका यङ केटा केटी, अहिलेका भर्खरका राजनीतिमा भिजेर हिँड्नेहरूलाई, पीडितहरूलाई कति असह्य भएको होला भाइ, मलाई राजेन्द्र साईपट्टि एकदम धेरै मलाई उछ, ज्ञानेन्द्र साईपट्टि मलाई धेरै उछ भाइ, बिचरा यो केटालाई यस्तो परो है, मेरो छोरालाई परे जस्तै भयो, मेरो छोरालाई र यसको बराबर मैले माया गर्छु भाइ, तिमी हुन आएछौ, तिमी कहाँबाट यस्तो बोल्न जानेर आयौ, यो महिलालाई रोएर कति जेल बस्छ यो सरकार, हामी जस्तो आमालाई रोएर, आमा रोयो यो धरती रोयो, अब यिनीहरूको धेरै दिन छैन आयौ, यस्ता रोगी पिन्न रोगीलाई पाल्नु परेको छ हामीले, कति करोडौँ खर्च गरेर हामीले पाल्ने, हामी जनता खराब, हामी जनता सोझा, नेपाली जनता सोझा, यसलाई विदेशतिर भयो ऊ कन्टेनरमा हाल्दा अस्ति ऊ गाडी कुदाइदिन्थे,
यसका टाउकामा। हामी जनता सोझ, हामी नेपाली सोझौँ, हो कि होइन? लो भन्नुहोस्, हामी सोझौँ, हामी सोझौँ, सोझौँ भेडो किन हुन्थ्यौँ? पढेका छौँ। 2034 सालमा म नि एसएलसी हो, 2034 सालको एसएलसी हो म भाइ, म भेडो हो र? जागिर खाएको भए म त्यतिखेर हेडमास्टरको भन्दा ठुलो जागिर पाउँथेँ, तर मैले खाइनँ। म समाजसेवी, म नि कुनै बेलाको म भूमिगत हो, म त्यस्तो महिला हो, म पनि जागृत भएर चाहिँ हिँडेको मान्छे हौ हामी। म यी नेतालाई लुकाएर भात खुवाउने, सिसीमा रक्सी खाने, त्यही सिसीमा मुतेर फ्याँक्न लाउँथ्यो हामीलाई बजियाहरूको। यति हामीले भोगेको छौँ, यति गरेर यिनीहरूलाई माथि टुप्पामा पुऱ्याएर आज यस्तो यस्तो मान्छेलाई यस्तो गर्नुहुन्छ? लु भन्नुहोस् न, यो गरेको ठिक लागेन है? अब कसो गर्ने हो, के गर्ने हो? अब जे होस्, विगतको राजनीतिक योगदान र त्यसको उपलब्धि चाहिँ नेताकै कारणले गर्दा खतरामा पर्यो, नेताकै कारणले, एकदम नेताकै कारणले हो। नेताले नि अब यो बिगार्ने भए होइन, राजाले त सर्लकै छोड्या थियो, तर यिनीहरूको चाहिँ टाउको धुल्लो बनाएर पनि छोड्छन् यिनीहरूले। यिनीहरूको चाहिँ अब जनता जाग्नै पर्छ, जनता जागर हुनै पर्यो भाइ। अब हामी जनता नजागी हुँदैन, यस्तो एउटालाई गरे अनि अर्कोलाई गरे, भोलि मलाई गर्ला, भोलि तपाईँलाई गर्ला, पत्रकार कुटेका छन्, पत्रकार मार्छन्, साली गरेर मार्ने पनि यिनीहरू नै हुन्। आखिर दोष लाए रविलाई, रवि जस्तो मान्छे र यो हाम्रो ज्ञानेन्द्र जस्तो मान्छे चाहिन्छ यो देशलाई। हेर्नुहोस्, अरू दुई चारजना पनि छन् अस्ति त्यहाँ बोलेको, अब सबैको नाम त मलाई आउँदैन होइन, मैले टुप्न पनि त्यो मासमा मैले भ्याइनँ, मैले सकिनँ पनि, त्यो मञ्चमै पुग्न सकिएन, अब दौड्दा दौड्दै होइन, अब म अलिकति एजले पनि होला त्यो सबै, मैले सकिनँ। तर यस्ता मान्छे चाहिँ राख्नुपर्छ। धन्यवाद, तैँले कहाँबाट यस्तो कुरो पत्ता लगाइस्, तँलाई थ्याङ्क यू भनेर उनीहरूले भन्नुको सट्टा टाउको फुटाउन लाउने, भाला हाल्न लाउने, मान्छेको बाँच्ने अधिकार छैन? बाँच्ने अधिकार त पाउनु पर्यो नि मान्छेले, जे प्रतिस्पर्धा जो जुनको पनि हुन्छ होइन। अब यो दुइटै पार्टी मिल्नु थियो भने, यो दुइटै पार्टी मिल्नु थियो भने यत्रो जनता किन मारो? दुइटै जब मिल्नु थियो भने यत्रो मान्छे किन मारेर यहाँ सत्तामा आयो? मान्छे नमारी आएको भए त पनि मिलिने रहेछ नि त कुरो, होइन? जे पनि गर्दा छन्, गर्दा पनि रहेछन्, अब हुँदो पनि रहेछ। यी हामी जस्ता मान्छेको अब केही हुँदो रहेनछ है, त्यसै कारणले अब गर्नुपर्छ, यिनीहरूलाई ठिक पार्नुपर्छ भाइ। यो सरकार भइन्जेल देशमा शान्ति भएन, यो देशमा यिनीहरू भइन्जेल शान्ति हुँदैन। बरु साँच्चै भनौँ भने काङ्ग्रेसले मान्छे मारेन, म काङ्ग्रेस पार्टी चाहिँ होइन, तर काङ्ग्रेसले मान्छे मारेन है, तर काङ्ग्रेस चाहिँ बरु जे भए पनि सोझै रहेछ भन्नु पऱ्यो। यस्तो साह्रो त गरेन नि त काङ्ग्रेसले, हो कि? भन्नु न, मैला त उता आमै मलाई त छ जस्तो लाग्यो, हेर्नु मलाई छ जस्तै लाग्यो। अब भएको कुरा चाहिँ गरेकै हो, यिनीहरू खतरा रहेछन्, यिनीहरू खेलाडी रहेछन् कि, यिनीहरू वनमा डुलेर आएका मान्छेहरू खतरा रहेछन्, यिनीहरू एकैचोटि टुप्पामा पुगे कि, टुप्पामा पुगेपछि यिनीहरूलाई के गरौँ के गरौँ के गरौँ भएर उत्पातै भएको छ नि। अब के भन्नु, सबै जाग्नु पर्यो, हामी सबै सुरक्षित छैनौँ, सबैजना जाग्नु पर्यो, ज्ञानेन्द्र साईलाई गऱ्यो भनेर चुप नलागौँ होइन, यिनीहरूलाई पनि हामीले यसै गरेर देखाउनु पर्यो, यसै गर्नै पर्यो। म त यही भन्छु, किनभने गर्नै पर्छ। अब हामी जनता नउठी हुँदैन, हेर्नुहोस् जनता आयो, पहिला शत्रुलाई ढुङ्गाले अनि फुलले हान्नु भन्थे होइन, यिनीहरूलाई फुलले होइन, यिनीहरूलाई नि यस्तो पत्थर कि एकचोटिदेखि दुईचोटि हान्नु नपर्ने गरी यस्तो पत्थर चाहिँथ्यो यिनीहरूलाई। हेर्नुहोस्, केही भयो भने सर्लक्क जाने, विदेश जाने, यिनीहरूलाई विदेशमा रोगी रोगी ल्याएर विदेशमा उपचार गर्न जानलाई हामीले यत्रो पगरी लगाइदिएको, अहिले हामी जनतालाई केही मतलब छैन, बाटो यस्तो हिलो छ, ऊ छ, हिँड्नलाई एक दुई चार घन्टै लाग्छ, कहीँ जाउँ भने ऊ हुन्छ, उनीहरू सर र हेलिकप्टर, विद्या भण्डारी उहाँ त्यत्रो निर्मला पन्थको त्यत्रो हत्या भयो, उसकी छोरीलाई बलात्कार गरे भए ऊ के गर्थे होइन, ऊ त जान्थे होला सही त्यो ठाउँमा, अनसनै बस्थे होला होइन, भन्नु न। तर आखिर निर्मला पन्थलाई त्यस्तो भयो, अहिले दिनकै मान्छे मारेको मारेछ, दिनकै मारेको छ। अहिले त हामीले मिडियाबाट पो थाहा पाएका छौँ त, यो मिडियाले नगर्ने भए कसरी थाहा हामीलाई हुन्थ्यो होइन? भन्नुहोस् न, मिडियाले भनेर पो हामीले बल्ल थाहा पायौँ त, मिडियालाई कुट्ने, मिडियालाई मार्ने, शालिग्राम मार्ने यिनीहरू नै हुन्, शालिग्रामले शालिग्रामलाई मार्ने यिनीहरू नै हुन्, अब यसलाई मार्न खोज्ने पनि यिनीहरू नै हुन्।
अब के भन्नु है, थ्याङ्क्यु भाइ है, आइदिनु भयो, दुई चार शब्द मलाई बोल्ने मौका दिनुभयो होइन। मलाई साह्रै पीडा परेको छ, म हिजो राति सुत्न पनि सकिनँ, म खाना सकेको छैन है, म आमा हुँ, नेपाल आमा हुँ है, म जस्तो आमाले जन्माएको छोरो, तर यस्तो छोरो जन्माउने आमालाई पनि म धन्यवाद दिन्छु, किनकि आज ऊ घाइते भयो भनेर हरेस खाएर बस्नु हुँदैन, निको त हुन्छ नि त, निको त हुन्छ, निको पार्लान् निको हुन्छ होला, अब एक दिन कुनै दिन उसलाई राम्ररी हामी भेटौँला है बाबु, ल थ्याङ्क यू भाइ है, हस्। ज्ञानेन्द्र साईलाई भेटेँ, मैले ज्ञानेन्द्र साईलाई भेटेँ, ज्ञानेन्द्र साईलाई भेटेँ, यस्ता ज्ञानेन्द्र जो अवैध ढङ्गले हिँड्ने ज्ञानेन्द्र विरुद्ध अब 3 करोड नेपाली उत्रिनु पर्यो पहिला सुरु। किन भन्नुहुन्छ भनेदेखि लेनिनवाद र मार्क्सवादका कुरा गर्ने व्यक्तित्वहरू जसले बाल सैनिकलाई पढाइ पढ्दै गरे बच्चालाई उठाएर लगेर युद्धमा हुमाए, जसले सुत्केरी महिलालाई उठाएर युद्धमा हुमाए, जसले गृहपुत्रीलाई उठाएर युद्धमा हुमाए, ती व्यक्ति आज यो राज्य सत्तामा पुगेर यस्तो दमनकारी काम गर्छन् भने दुशासन गर्नेले, जनतामाथि दुशासन गर्नेले शासन चलाउन सक्दैन, यो दुर्व सत्य कुरा हो। जय गुरु गोरखनाथ, म गोरखनाथको पुजारो हुँ, म जे बोल्छु सत्य बोल्छु, यो देशको नेताहरू म अशक्त व्यक्ति सर्वोच्च शिखर चढ्न लागेको व्यक्ति, मलाई 11 मलाई चढ्न दिएनन् प्रकाशजीलाई, यो देशको शासकले तिनीहरू शासकले 3 करोड विनियोजन गरौँ भने मलाई अवहेलित गरौँ, नेपालमा 5-7 लाख अपाङ्ग छन् त्यसको सुनिश्चित गर्नलाई म सगरमाथा चढ्न यो वर्ष। ज्ञानेन्द्र साईमाथि आक्रमण गर्नेहरूलाई के भन्नुहुन्छ, कस्तो कारवाही गर्नुपर्छ, कारवाही होला नहोला के भन्नुहुन्छ? अब ज्ञानेन्द्र साईलाई हातपात गर्नु भनेको 3 करोड नेपाली हातपात गर्नु हो, र यी पुष्पकमल दाल, केपी शर्मा ओली जस्ता व्यक्ति जो चाहिँ अहिले राज्य सत्ताको चाहिँ प्रमुख भएर बस्नु भएको छ, उहाँहरू बाल सैनिक प्रयोग गर्ने, सुत्केरी प्रयोग गर्ने, गरिब प्रयोग गर्ने त्यही ती व्यक्तिमाथि नै आघात गरेर चाहिँ हातपात गरेर चाहिँ मार्ने षड्यन्त्र गर्छन् भनेदेखि यिनीहरूलाई अब 3 करोड नेपालीले हेगमा चुन्नु हुनुपर्छ, हेगमा अहिलेसम्म हेगमा जाने कसैको हिक्मत होइन, म जान्छु, म पढे लेखेको मान्छे होइन, म जान्छु हेगमा, लेख प्रतिलेख लेखेर हेगमा जान्छु। 46 सालमा म 5 पढ्थेँ, मेरो खुट्टो सानो छ, म अपाङ्ग छु, नेपालमा अपाङ्गता भएका व्यक्तिहरू बेचेर खाएका छन् यी फटाहरूले, 5-7 लाख अपाङ्ग छन् भने 35 लाखको खाका कोरेर खाएका छन्, 72 सालको भैँचालोको भैँचालोमा आएका पैसा विश्वबाट ओरिएका पैसा खाएका छन्, र विदेशीहरूसित साँडकान गरेर नेपालको अस्तित्व जोगाउन पर्ने ठाउँमा नेपालको अस्तित्व हरण गर्ने यी देशका देशद्रोही द्रोही हुन्, हामीलाई द्रोही भन्न पाउँदैन यिनीहरूले, हामी के कारणले द्रोही द्रोही हो भने पुष्पकमल दालजी, प्रचण्डजी, ओलीजी आउनुहोस् टेबल टक गरौँ, गोविन्द देवकोटा टेबल टक गर्न तयार छ, त्यसकारण म स्तब्ध छु, मेरो मुटुमा किलो बिजाए जस्तो भएको छ आज 3 करोड नेपालीले आज यो कुरा सुन्दाखेरि। म हिजो त्यहाँ थिइनँ तर मैले यो समाचार सुनेपछि मेरो मुटुमा किलो बिजाए जसरी नि, म अपाङ्ग मान्छे काठमाडौँ धादिङ र नुवाकोटको बोर्डरबाट म अपाङ्ग मान्छे यहाँ आएको छु, त्यसकारण सम्पूर्ण नेपालीले हामीलाई नेताले भेडा बनाए, उनीहरूले हामीलाई प्रयोग गरे, अब प्रयोग कस्तो अनुभव हो अहिले, कस्तो अब उहाँ अचेत अवस्थामा हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न, अब कस्तो अनुभव भन्नु नि, बोल्नेको पिठे बिग्ने रहेछ यो देशमा, नबोल्नेको के पनि बिग्रो रहेछ भन्ने मैले महसुस पाएँ। सेक्युरिटी बोलाइदिनु है, सबै साथीहरू हुनुहुन्छ।
खुट्टा जोगाइदिनु है यो खेल खोल्नु भयो सिटीको लागि त्यहाँबाट चुटनबाट गरेको सिटी भएन फेरि पनि गर्नु Thank you.
भिड छ त्यसलाई।